नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदाखेरि अब नयाँ खालको सन्तास फैलिएको छ र यो नयाँ खालको सन्तास यस मानेमा कि खुलापन बढेको छ, संक्रमितहरूको संख्या पनि बढेको छ र मृत्युको दर पनि बढेको छ। गए राति मात्रै 18 जना मानिसको मृत्यु भएको छ र 3556 जना मानिसहरू संक्रमित भएका छन्। त्यसमध्ये 1503 जना मानिसहरू निको भएको खबर स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म 1,15,358 जना मानिसहरू संक्रमित भएका छन् र त्यसमध्ये 35,915 जना मानिसहरू सक्रिय संक्रमित छन् र 78,780 जना मानिसहरूलाई निको भएको खबर सरकारले जनाएको छ। तर परीक्षणको मात्रा हेर्दा 12 लाख पुगेको छ जम्मा र त्यो 12 लाख मध्ये 1,15,000 संक्रमित भएको खबर छ र 4,795 जना क्वारेन्टिनमा रहेको भनेर सरकारले जानकारी दिएको छ र अहिलेसम्म कोरोनाको संक्रमणबाट कुल 663 जना मानिसहरूको मृत्यु भएको खबर छ र कोरोनाको संक्रमण अहिले खास गरी काठमाडौँ उपत्यकामा धेरै फैलिँदै गएको छ र यो संक्रमण सबैभन्दा धेरै भनौँ काठमाडौँमा फैलिएको छ र काठमाडौँका पनि प्रमुख 10 स्थानमा यसको संक्रमण अलि बढी देखिएको छ र त्यो ठाउँहरू सरकारले तोकिदिएको छ कि नयाँ बानेश्वरदेखि कोटेश्वरसम्म र कलङ्कीसम्मको इलाकालाई उसले प्रमुख रूपमा संक्रमितहरू रहेको ठाउँ भनेर 10 स्थान भनेर किटान गरिदिएको छ र काठमाडौँ उपत्यकामा चाहिँ सबैभन्दा धेरै संक्रमितहरू संख्या देखिएको छ र हरेक दिन परीक्षण गर्दा धेरै मानिसहरू संक्रमित भएको देखिएकै यही काठमाडौँ उपत्यकामा रहेको छ र सरकारले यो कस्तो विपरीत खालको निर्णय गरेको छ भने कि यही काठमाडौँ उपत्यका सहितका देशका विभिन्न भागहरू जहाँ छोटो दूरीका बसहरू लामो दूरीका बसहरू सञ्चालन हुने गर्दछन् ती ठाउँमा बस भरिएर अर्थात् सबै सिटमा यात्रुहरू राख्न सकिनेछ भनेर सरकारले निर्णय गरेको छ र यो निर्णय सुन्दा यस्तो अचम्म लागिरहेको छ कि जहाँ सामाजिक दूरी कायम गर्नुपर्छ भनेर सरकार भनिरहेको छ र अब सरकारले अलिकति मानिसहरूलाई नियन्त्रण गर्नुपर्ने अथवा भनौँ मानिसहरूलाई संक्रमणबाट जोगाउनका लागि मद्दत गर्ने खालको नीतिहरू निर्माण गर्नुपर्ने बेलामा झन् सरकारले अब खुलेआम रूपमा बसभरि मानिसहरू चढ्न पाइनेछ भनेर निर्णय गरिदिएको छ। यो कस्तो खालको निर्णय हो, केमा भर परेर अथवा कसको दबावमा या कसको प्रभावमा सरकारले यस्तो प्रकारको निर्णय गर्दछ बुझ्दै नसकिने खालको स्थिति बनेको छ, जसको बारेमा अहिले आलोचना पनि भइराखेको छ। तर सरकारले यसतर्फ पटक्कै ध्यान दिएको छैन। स्वास्थ्य मन्त्रालयकै कुरा गर्ने हो भनेदेखि अब काठमाडौँमा धेरै जनघनत्व छ र संक्रमितहरूको संख्या बढ्यो भनेदेखि हामी सबैको उपचार गर्न सक्दैनौँ भनेर सरकारले प्रष्टैसँग बताइदिएको छ। अर्थात् उसले हात उठाएको छ र उसले हात उठाएर हामी उपचार गर्न सक्दैनौँ, तपाईहरु आफै जोगिनुस् भनेर भनिसकेको छ। यसको सिधा मतलब हो यदि नागरिकले आफै सचेत हुने खालको काम गरेनन्, आफै सचेत भएनन् भनेदेखि अब सरकारले हात उठायो, यति कुरा चाहिँ हामीले बुझ्नुपर्नेछ र नागरिकको दबाव भयो भनेदेखि अलिकति सरकार सचिएला, अन्यथा सरकार चाहिँ फरक ढङ्गबाट चलेको कुरा अनुभूति गर्न सकिन्छ र यो संक्रमणको संख्या बढ्दै जाँदा र सरकारले यसमा अलिकति पनि हस्तक्षेपकारी भूमिका निर्वाह नगर्दाखेरि अब कोरोनाको अपडेट र कोरोना सम्बन्धी संक्रमणको कुराले मानिसहरूलाई त्रसित गराउन थालेको छ। तर उपाय के त, उपाय कसले लगाउने त सोच्नुपर्ने बेला भएको छ। हामी एकछिन नवलपरासीतर्फ लाग्नेछौँ। नवलपरासीमा सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्छ। रामकुमारजी, हजुर प्रकाशजी, के छ अहिले नवलपरासीको पछिल्लो अवस्था चाहिँ कस्तो छ? प्रकाशजी, आज नवलपुरमा थप एकजनाको कोरोना संक्रमणका कारण निधन भएको छ। मध्यबिन्दु नगरपालिका 15 निवासी 75 वर्षीय एकजना पुरुष हुनुहुन्छ।
उहाँलाई चाहिँ 20 गते कोरोना पोजिटिभ देखिएको र उहाँ केही दिन अगाडि, त्योभन्दा पनि केही दिन अगाडि चितवनको चितवनमा रहेको चितवन मेडिकल कलेजमा उपचाररत रहनु भएको अवस्था थियो र पछि परीक्षण गर्दा कोरोना कोभिड-19 पोजिटिभ देखिएको र उहाँलाई श्वास प्रश्वास र निमोनियाको समस्या रहेको र आज निधन भएको खबर प्राप्त भएको छ। यो सहित पूर्वी नवलपरासीमा कोरोनाका कारण निधन हुनेको सङ्ख्या 10 पुगेको छ भने त्यसै गरी अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि पूर्वी नवलपरासीमा 1182 जनामा पोजिटिभ देखिएको छ र भने त्यसै गरी सक्रिय सङ्क्रमितको सङ्ख्या 431 जना रहेको छ प्रकाश। अब यो जुन सङ्क्रमितहरूको सङ्ख्या बढेको, मृत्युको दर पनि बढेको देखियो रामकुमारजी, अब यो कुरालाई नि जस्तो अब तर फेरि सरकारको निर्णय चाहिँ कस्तो खालको देखिएको छ भन्दाखेरि यसलाई नियन्त्रण गर्ने प्रकारको भन्दा पनि कोरोनाको सङ्क्रमण बढाउनको लागि मद्दत गर्ने प्रकारको देखिएको छ। जस्तो चाहिँ सार्वजनिक बसमा पनि सिट क्षमता अनुसार आरामसँग चलाए हुन्छ भन्ने सरकारको निर्णयले झन् सङ्क्रमण बढ्ने हो, किनभने दूरी कायम गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ, तर सरकारले चाहिँ सिट क्षमता अनुसार चलाए हुन्छ भनेपछि यसको प्रतिक्रिया चाहिँ नवलपरासीमा कस्तो आएको छ? प्रकाशजी, हामीले केही दिन अगाडि जिल्ला स्वास्थ्य कार्यालय पूर्वी नवलपरासीका प्रमुख स्वास्थ्य प्रमुख केशव साबुगाईसँग पनि हामीले यो विषयमा चर्चा गरेका छौँ। उहाँले के भन्नुभएको थियो भने अब यो स्वास्थ्य कर्मीको हिसाबले उहाँले कुरा गर्दाखेरि अब यो जसरी हामीले अहिले बजार खुल्ला गरिरहेका छौँ, जसरी सार्वजनिक स्थानहरू खुल्ला गरेका छौँ, मान्छेको आउजाउ बढेको छ, बजारमा भिडभाड बढेको छ, विद्यालयहरू खुलेका छन्, यातायातका कुराहरू अहिले तपाईँले जोड्नुभयो जस्तो यसरी अवस्था बढ्दै गयो भने सङ्क्रमणको दर एकदम वात्तै बढ्ने देखिन्छ। दसैँ तिहारको बिचमा चाहिँ अब यो नसोचेको जोखिम बढ्न सक्ने सम्भावना देखिन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसलाई हेर्दा पनि अब आम सर्वसाधारणले भन्दा पनि एउटा स्वास्थ्यकै एउटा आधिकारिक निकायबाट त्यसरी कुरा आइरहँदा तपाईँले भन्नुभयो जस्तो केही चाहिँ सरकारले सोच्नुपर्ने विषय त हो, तथापि तर अहिले यो त्रास भन्दा पनि बजार खुलेको अवस्था, सबै चिज खुलेको अवस्थामा अब सङ्क्रमण दर वात्तै बढेको छ। मानिसहरू अब चाडपर्वमा बन्द हुन्छ कि फेरि लकडाउन हुन्छ कि भनेर एक किसिमको चिन्ता पनि छ। हामी चाडपर्व राम्ररी मान्न पाइने कि भन्ने चिन्ता पनि छ र अर्कोतिर कोरोनाको डर पनि छ। यसरी पनि अगाडि बढिरहेको अवस्था देखिन्छ। जस्तो स्थानीय तहमा चाहिँ जस्तो राजनीतिक पार्टीहरूको सन्दर्भमा भनौँ अथवा स्थानीय पालिकाहरूको सन्दर्भमा चाहिँ सरकारको यो यस्तो निर्णय जहाँ चाहिँ अलिकति नियन्त्रण गर्नको लागि भूमिका खेल्नुपर्ने ठाउँमा झन् सङ्क्रमण बढाउने किसिमको जुन निर्णय गरेको छ, यसमा चाहिँ स्थानीय पालिकाहरूको राजनीतिक पार्टीहरूको प्रतिक्रिया चाहिँ के छ? अब यो खास गरेर स्थानीय पालिकाको कुरा गर्नुपर्दा अहिले जुन सरकारले एउटा निर्देशिका जारी गरेको छ, यदि कुनै पनि जिल्लाको हकमा यति भन्दा माथि सक्रिय सङ्क्रमित भएको खण्डमा मात्र बल्ल लकडाउन गर्ने, त्यस्तै पालिकाको हकमा 200 का कुराहरू आएका छन्। त्यस कारणले पनि पालिकाहरू त्यो विषयमा बोलेको देखिँदैन, खासै बोलेको देखिँदैन। पालिकाकै नगरपालिकाका प्रमुख केही दिन अगाडि मात्र पश्चिम नवलपरासीका नगरपालिकाका प्रमुखमा सङ्क्रमण देखियो भने त्यसै गरी पूर्वी नवलपरासीकै देप्सुली नगरपालिकामा त्यहाँ अधिकांश कर्मचारीहरूमा सङ्क्रमण देखिएको छ। त्यसै गरी स्वास्थ्यका कर्मचारीहरूमा पनि सङ्क्रमण देखिन थालेका छन्। विभिन्न अस्पताल, स्वास्थ्य चौकी जो स्वाप सङ्कलन नै हिँड्ने प्राविधिकहरू उहाँहरूलाई पनि कोरोना पोजिटिभ देखिन थालेको छ। त्यस कारणले अब यो सरकारको निर्देशिका अनुसार मात्रै चल्ने र त्योभन्दा माथि उठेर नहेर्ने गरेको कारणले त्यस्तो खासै अब कुनै पहल अरू पहल भएको चाहिँ देखिँदैन प्रकाश। अनि जस्तो अब यो चाहिँ एउटा पक्ष भयो, अर्को पक्ष चाहिँ यसमा राजनीतिक दलहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन् रामकुमारजी। जस्तो उनीहरूले चाहिँ जिल्लामा कस्तो खालको गतिविधि गरिरहेका छन्, जस्तो चाहिँ कतिपय ठाउँमा हामी देखिरहेका छौँ कि ठुलो सभा गर्ने, अर्को पार्टीको मानिसलाई आफ्नो पार्टीमा प्रवेश गराउने, भाषणबाजीहरू गर्ने, यस्तो खालको कामहरू गरेको विभिन्न जिल्लाहरूमा देखिएको छ। नवलपरासीको हकमा चाहिँ कस्तो छ? प्रकाशी केही दिन अगाडि यो राप्रपा एकीकरण भएपछिको जिल्लाको हकमा हाम्रो नवलपरासीमा पनि अब एउटा पार्टी प्यालेसमै कार्यक्रम गरेर पार्टी एकीकरण गरेको देखियो होइन। त्यस्तै गरी नेपाली काङ्ग्रेस निकटको एउटा यो कोभिडको अनुगमन भनेर जिल्लामा एउटा समिति बनाइएको छ। त्यसले पनि केही दिन अगाडि नवलपुर जिल्लामा एउटा समिति बनाएको घोषणा गर्दा जसले कोरोनाको अनुगमन गर्ने हो, कोभिडको अनुगमन गर्न हामी चाहिँ त्यसरी अगाडि बढ्छौँ भनेर बनाएको समिति थियो। त्यो समितिले पत्रकार सम्मेलन गर्दा पनि त्यो दूरी कायम नगरेको देखियो। यसरी
राजनीतिक दलले अब तपाईँले भन्नु जस्तो पार्टी प्रवेश लगायतका कार्यक्रमहरू चाहिँ अहिले हाम्रो पूर्वी नवलपरासीमा देखिँदैन भने पश्चिम नवलपरासीमा केही दिन अगाडि एउटा पार्टीको ठुलै कार्यक्रम भएको थियो। त्यहाँ त्यो सामाजिक दूरीहरू देखिन्थेन र पूर्वी नवलपरासीको कुरा गर्दा केही दिन अगाडि राप्रपाको पार्टी वितरण पार्टी कार्यालयमै ठुलै भव्य तरिकाले गरेको देखिन्थ्यो। यस्ताहरू भइरहेका छन् तर अरू राजनीतिक गतिविधिहरू ठुलो जस्तो अलि आमसभा जस्ता त्यस्ता गतिविधिहरू चाहिँ भएको देखिँदैन। तपाईँले भन्नुहोस् पार्टी प्रवेश अथवा पार्टी एकीकरणहरू भइरहेका यस्ता पार्टीहरूका गतिविधिहरू देखिन्छन् र जहाँ अलि खासै सामाजिक दूरी कायम भएको देखिँदैन र अरू दलहरूको त्यति गतिविधिहरू पनि अहिले कोरोनाका कारणले त्यति गतिविधिहरू त्यति बढ्न सकेको देखिँदैन। त्यस कारणले पनि अरू दलहरूको चाहिँ त्यस्तो गतिविधि छैन प्रकाश। अनि जस्तो यो पनि पार्टीको कुरा भयो, अब जस्तो हामीले सरकारको कुरा गऱ्यौँ, पार्टीको नि कुरा गऱ्यौँ, अलिकति नागरिकको पनि कुरा गरौँ। नागरिक चाहिँ अब जस्तो यो सङ्क्रमण बढेको छ, मृत्युको दर पनि बढेको छ भन्दा उनीहरू चाहिँ कति सचेत भएको देखिन्छ त त्यसपछि? प्रकाशित के देखिन्छ भने अब कतिपय नागरिकहरू अलि ज्येष्ठ नागरिकहरू जो कोभिडले आफूलाई सङ्क्रमणमा परिहाल्यो भने ज्यान जान्छ कि भनेर चिन्तामा परेका ज्येष्ठ नागरिकहरू चाहिँ अलिकति चिन्तामा देखिन्छ भने अलिअलि छ। अब यो कोरोना चाहिँ केही होइन जस्तो ढङ्गले बुझेकाहरू चाहिँ खुल्ला हिँडेको देखिन्छ। तथापि अब बजारमा हिँड्दा मुख्य चोकहरू हाट बजारहरूमा हिँड्दा मास्क लगाएर हिँड्ने गरेको त देखिन्छ। सामाजिक दूरी जस्तो खास गरेर कस्तो ठाउँमा ब्याङ्कहरू वित्तीय संस्थाहरूमा सामाजिक दूरीहरू कायम गरेको देखिँदैन। मास्क लगाउने सेनिटाइजर प्रयोग गर्ने गरेको देखिए पनि त्यो भिड चाहिँ एकदम ठुलो भिड देखिन्छ। अब चाडपर्वको बेलामा पैसा निकाल्ने जस्ता लगायतका कुराहरू आइएमईमा आएका पैसाहरू झिक्ने ठाउँहरूमा त्यस्तोमा चाहिँ दूरी कायम भएको देखिँदैन। र सँगसँगै हामी बजारमा किनमेल गर्न जाने पसलमा किनमेल गर्न जानेहरू ठाउँमा पनि त्यति सामाजिक दूरी कायम गरेको देखिँदैन। त्यस्तो हेर्दा एक केही सर्वसाधारणहरू कतै केही हुन्छ कि भनेर चिन्ता एकातिर छ भने केही चाहिँ अब खुल्लाको ढङ्गले अब यो केही होइन जस्तो गरेर झिक्ने पनि देखिन्छ। भनेपछि नागरिकमा पनि मिश्रित खालकै व्यवहार देखिन्छ। कोही अलिकति सचेत देखिन्छन्, कोही चाहिँ नि यो केही पनि होइन भन्ने किसिमले हिँडेको पनि देखिन्छ। अब जस्तो अघि प्रारम्भमै हामीले भन्यौँ चाडबाडको मौसम पनि नजिक आइसकेको छ, बजार पसलहरू भिड छ, चाडबाडको लागि सामान खरिद गर्नको लागि मानिसहरू बिस्तारै क्रमशः बजारमा हिँडेको देखिन्छ। अब जस्तो अहिलेको जस्तै गरी चल्यो भनेदेखि सावधानीहरू अपनाइएन भनेदेखि त यसपालिको चाडबाड त बडा त्यति सुखद हुनेवाला छैन। सङ्क्रमण झन् बढ्न सक्नेछ, घर घरमा पुग्न सक्नेछ। यसतर्फ चाहिँ नवलपरासी जिल्लाकै भनौँ, जिल्लाले चाहिँ कति सचेतना अपनाएको, त्यसतर्फको पूर्व तयारी के गरेको, कस्तो अपिल गर्दै गरेको के देखिन्छ, कस्तो देखिएको छ? प्रकाश अब यो सङ्क्रमितहरूलाई उपचार गर्नेको हिसाबले कुरा गर्नुपर्दा अहिले चाहिँ पूर्वी नवलपरासीमा अलिकति फरक प्रक्रियाले अप्नाइएको छ। अलि लक्षण देखिएका बिरामीहरूलाई मात्रै हस्पिटलमा लाने र अरूलाई सबैलाई होम आइसोलेसनमा राख्ने गरिएको छ। यस्तै हेर्दाखेरि भोलि दसैँ अथवा तिहारको बिचमा सङ्क्रमण वात्तै बढेको खण्डमा सङ्क्रमितहरूलाई कोही लहर राख्ने उपचार गर्न सक्ने त्यस्तो क्षमता अब नवलपुर जिल्लाको हकमा त्यो देखिँदैन अहिले। अलि लक्षणसहितका बिरामीहरूलाई राख्न सक्ने अवस्था रहे पनि अलि जटिल प्रक्रिया भएकाहरूलाई चितवन लैजानुपर्ने, रूपन्देही लैजानुपर्ने अवस्थामा अब चितवनमा पनि कतिपय हस्पिटलहरूमा अहिले सङ्क्रमितहरूले बेड नपाइरहेको अवस्था आइसकेको छ भने अब नवलपुरमा पनि होम आइसोलेसनमा राखिरहेको र नगरपालिका अथवा गाउँपालिकाहरूले कुनै पनि पालिका अथवा नगरपालिका स्तरमा आइसोलेसन पनि स्थापना नगरिसकेको अवस्थामा अब त्यो कुनै पनि सुरक्षा जे हुन्छ देखा जाएगा भन्ने तरिकाले स्थानीय तहहरू अगाडि बढेको जस्तो देखिन्छ। भनेपछि त्यो पनि अलिकति भगवान भरोसे टाइपकै देखिएको छ। र अब यो सङ्क्रमण बढ्ने क्रममा चाहिँ खुलापनसँगै रणनीति पनि बदल्नु पर्ने, तर रणनीति पनि बदलिएको देखिएको छैन भनेपछि अहिलेको पूर्व तयारी पनि देखिएन भनेपछि सङ्क्रमण बढ्न सक्ने कुरालाई पनि त्यसैदेखि दिमागमा अहिलेदेखि नै राख्नुपर्ने देखियो होइन रामकुमार? नकार्न सकिन्न, सङ्क्रमणदेखि बढ्न सक्ने अवस्थालाई नकार्न सकिँदैन। जुन ढङ्गले जस्तो अहिले केही समय अगाडि 10 जना 20 जना 30 जना सङ्क्रमितहरू देखिरहेको नवलपुरमा अहिले अब 30 जना 40 जना 50 जना दैनिक रूपमा देखिन थालेको अवस्था छ। र सक्रिय सङ्क्रमित पनि अघि मैले भनिसकेँ अब करिब 500 को नजिक पुग्न थालिसकेको छ। यो बिचमा करिब 15-20 दिन अगाडिसम्म 200-300 को हाराहारीमा सक्रिय सङ्क्रमित रहेको थियो भने अहिले 400 नागेर 450 नागिसकेको अवस्था छ। यो वर्ष अगाडि 500 नाग्न सक्ने अवस्था पनि देखिन्छ। सक्रिय सङ्क्रमितहरू निकै भएर डिस्चार्ज हुनेको सङ्ख्या पनि राम्रै छ। तथापि सक्रिय सङ्क्रमितको सङ्ख्या जुन ढङ्गले सङ्क्रमित बढिरहेको छ त्यसलाई हेर्दाखेरि
अब सक्रिय सङ्क्रमितको सङ्ख्या पनि बढिराख्ने अवस्था देखिएको छ। रामकुमारजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामकुमार श्रेष्ठ नवलपरासीबाट हामी कुरा गर्दै थियौँ। नवलपरासीको अवस्था अलिकति बदलिएको छ, जस्तो सङ्क्रमणको सङ्ख्या बढेको छ र त्यो सङ्क्रमितहरूको सङ्ख्या सँगसँगै मृत्युको दर पनि बढिरहेको छ। जस्तो नवलपरासीमा आज मात्र पनि एकजनाको मृत्यु भएको छ र सक्रिय सङ्क्रमितको सङ्ख्या 431 पुगेको छ र यो जुन सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको छ, यसले एउटा चिन्ता भनौँ को सङ्केत गरिरहेको छ। किनभने अब मानिसहरूको ओहोर दोहोर यसरी भएको छ कि हिजो अस्ति एउटा जिल्लामा मात्रै सीमित गरिएको, एउटा जिल्लाको पनि एउटा ठाउँहरूमा निश्चित ठाउँहरूमा मात्रै सीमित गरिएको अवस्था थियो। तर अहिले आज नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आवत जावतको लागि कहीँ केही समस्या रहेको छैन। सबै खालका बसहरू, सबै खालका विमानहरू सञ्चालनमा आएका छन्। त्यसले गर्दाखेरि अब सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको छ। अझ काठमाडौँ जस्तो जनघनत्व बढी भएको इलाकाहरूमा त सङ्क्रमणको सङ्ख्या झन् बढेको छ। यस्तो बेलामा अब सङ्क्रमणलाई कसरी नियन्त्रण गर्ने भन्ने चुनौती छ र सँगै महत्त्वपूर्ण कुरा चाहिँ बिस्तारै चिसोको मौसम पनि प्रारम्भ भइसकेको छ र यो बेलामा यो भाइरस अझ बढी सक्रिय हुने, सबल हुने र यसले आफू फैलने अवस्था झन् राम्रो सिर्जना गर्न सक्ने भनेर जब जनस्वास्थ्यविदहरूले, चिकित्सकहरूले बताइरहेका छन् भने यस्तो बेलामा हामी अझ बढी सचेत हुनुपर्दछ र यो सचेतना हामीले अपनाउन सक्यौँ भनेदेखि भाइरसलाई रोक्न सक्छौँ, कम्तीमा पनि सुरक्षित हुन सक्छौँ। तर अहिलेकै अवस्थामा जाँदाखेरि अहिलेकै जस्तै खुलापन, अहिलेकै जस्तै निष्फिक्री ढङ्गबाट हिँड्दाखेरि यसले अब नजिक आइरहेको चाडपर्वहरू, दसैँ, तिहार, छठ जस्ता चाडपर्वहरूको बेलामा जब मानिसहरूको जमघट हुन्छ, भेटघाट हुन्छ, ओहोर दोहोर हुन्छ, त्यस्तो बेलामा यो सन्तास झन् बढी फैलिएर जान सक्दछ। त्यसैले यसपटकको चाडपर्व कसरी मनाउने र यो जुन अहिलेको सङ्क्रमणको दर बढिरहेको छ यसलाई कसरी नियन्त्रण गर्ने एउटा उपाय त पक्कै पनि सोच्नुपर्ने हुन्छ यसबिचमा। तर सरकारले यसतर्फ सोचेको देखिएको छैन। उसले दिनदिनै एउटा फरमानहरू जारी गरिदिने, चुप लागेर बस्ने यस्तो खालको कामहरू गरिरहेको छ, जसले गर्दाखेरि मानिसहरूलाई सरकारप्रति विश्वास भएको छैन र अब कोरोनासँग विश्वास हुने त कुरै भएन। वातावरण यस्तो बनेर आएको छ कि सङ्क्रमणको दर बढ्दै गइरहेको छ। त्यसबाट कसरी जोगिने भन्ने चिन्ता व्याप्त भएको छ। यो नवलपरासीको खबर थियो। नवलपरासी पछि हामी एकछिन डोटीतर्फ लाग्नेछौँ। डोटीमा हाम्रा सहकर्मी रोजेन्द्र जोशी हुनुहुन्छ। रोजेन्द्रजी, हजुर रोजेन्द्रजी, हामी डोटीमा कुराकानी गर्नेछौँ। डोटीको अवस्था कस्तो छ, कोरोना सङ्क्रमणको परीक्षणको हिसाबले भनेर त्यहाँको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। र यो कोरोनाको सङ्क्रमणले अब देशका धेरै जिल्लाहरूलाई प्रभाव पारिसकेको छ। पहिला जसरी यसले प्रभाव पारेको थियो त्यसलाई क्रमशः नियन्त्रण गरिएको थियो र नेपाल अलिकति सुरक्षित स्थलको रूपमा नै विकास भएको थियो। सम्भवतः यही सन्देश पाएर अथवा यही जानकारी पाएर नै हुनसक्छ राजनीतिक पार्टीहरू, सरकार, आम नागरिक, सबैजना मानिसहरू यो कोरोनालाई त जित्न सकिँदो रहेछ भन्ने सायद विश्वास पलाएको हुन सक्दछ। तर विश्वास पलाउनु एउटा कुरा हो, तर विश्वास पलाउनु सँगसँगै अलिकति छाडा हुनु अथवा भनौँ त्यो किसिमको दम्ब पलाउनु चाहिँ राम्रो होइन। अहिले जसरी कोरोनालाई जित्न सकिन्छ भन्ने मानसिकताले गर्दाखेरि यसको सङ्क्रमण अहिले जसरी व्यापक भएको छ, फैलिएको छ, त्यसले हामीलाई अर्को खराब नतिजातर्फ पनि लगिदिन सक्छ। यसतर्फ ध्यान दिन जरुरी रहेको छ। हामी फेरि डोटीतर्फ लाग्नेछौँ। डोटीमा सहकर्मी रोजेन्द्र जोशी हुनुहुन्छ। रोजेन्द्रजी, हजुर के छ, डोटीको अवस्था के छ? प्रकाश, डोटी जिल्लाको समग्र कुरा गर्ने हो भने हिजो मङ्गलबारसम्मको तथ्याङ्कलाई हेर्ने हो भने डोटी जिल्लामा चाहिँ 1149 जना कोरोना सङ्क्रमितहरू पुष्टि भएको छ र डोटी जिल्लामा सबैभन्दा बढी शिखर नगरपालिकामा कोरोना सङ्क्रमितहरू देखिन्छन् र त्यहाँ 319 जनालाई कोरोना सङ्क्रमण देखिएको छ भने डोटीकै सबैभन्दा कम सङ्क्रमित देखिएको क्षेत्रको रूपमा बट्टीकेदार गाउँपालिका रहेको छ। अनि यी पनि सङ्क्रमित देखिएका छन्। सङ्क्रमित देखिएकाहरू मध्येमा
केही निको भएर चाहिँ घर फर्केका छन् भने अहिले स्थानीय तहको आइसोलेसन, होम आइसोलेसन र जिल्ला स्वास्थ्य कार्यालयको आइसोलेसनमा गरी 106 जना पुरुषहरू र 6 जना महिलाहरू गरी 112 जना अहिले आइसोलेसनमा बसेको अवस्था हो प्रकाश। अनि जस्तो अब यो आइसोलेसनमा बसेको उपचार गरेको कुराहरू त भइहाल्यो, परीक्षण चाहिँ कसरी भइरहेको छन् त्यहाँ? प्रकाश, योभन्दा पहिला जसरी कोरोनाको कहर थियो, कोरोनाको डर थियो, त्यो डरका बेलामा जति बेला भारतबाट मान्छेहरू भित्रिएका थिए त्यति बेला स्थानीय तहहरूले स्कुलहरूलाई आइसोलेसन र क्वारेन्टाइनको रूपमा विकास गरेको थियो र त्यहाँ बस्ने चलन थियो। त्यति बेला चाहिँ मान्छेहरूमा एक प्रकारको डर चाहिँ थियो। अहिले लकडाउन पनि खुलेको अवस्था अनि स्थानीय तहको निषेधाज्ञा पनि सकिएको अवस्था, यो अवस्थामा स्थानीयहरूलाई चाहिँ कोरोना साँच्चै सिद्धिएको हो कि भन्ने खालको भ्रम पैदा भएको जस्तो देखिन्छ। कम्तीमा स्वास्थ्यको न्यूनतम मापदण्डहरू जुन पुरा गर्नु पर्थ्यो, मास्क लाउने, सेनिटाइजर प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने कुराहरू हुन्थ्यो, त्यो चाहिँ गरेको देखिँदैन डोटीमा। र पछिल्लो समय काठमाडौँबाट जो यहाँबाट पढाइका सिलसिलामा वा रोजगारीका सिलसिलामा काठमाडौँ थिए र अहिले उनीहरू जिल्ला फर्किरहेका छन्, ती काठमाडौँबाट फर्केका मानिसहरूमा पनि केही दिन यता चाहिँ कोरोना सङ्क्रमण देखिन थालेको छ। अस्ति मात्र एउटा निजी सवारीमा आएका 6 जना मध्ये एकजनामा कोरोना सङ्क्रमण देखिएको थियो भने आज चाहिँ थप 3 जना त्यही गाडीमा आएका 3 जना जो काठमाडौँबाट फर्केका थिए तिनीहरूमा फेरि सङ्क्रमण देखियो भन्ने खालको कुरा आएको छ। अब यसरी हेर्ने भने काठमाडौँबाट आउने मानिसहरू पनि सुरक्षित छैनन् कि भन्ने खालको प्रकारको प्रश्न देखिन्छ यता प्रकाश। अनि जस्तो अब त्यसरी आएका मानिसहरू छन् नि, अब त्यसरी आएका मानिसहरूलाई चाहिँ डोटी प्रवेश गर्दाखेरि कसरी प्रवेश गर्न दिने? उनीहरूलाई परीक्षण गरेर मात्रै जान दिने कि गाडीबाट ओर्लेपछि उनीहरू खुरुखुरु घर जान्छन् कि क्वारेन्टिनमा राखिएको छ कि के छ अवस्था डोटीको? त्यही प्रकारका जो पनि जिल्लाबाट आउँछन् वा भारतबाट आउँछन् उनीहरूलाई चाहिँ स्थानीय सरकारले र स्थानीय प्रशासनले चाहिँ कम्तीमा पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नु पर्थ्यो र उनीहरूको चेक जाँच गर्ने व्यवस्था गर्नु पर्थ्यो। त्यो भएको देखिँदैन डोटीमा। र हिजो मात्र शिखर नगरपालिकामा केही सङ्क्रमितहरू देखेका छन् 12 जनाको सङ्ख्यामा र त्यसमध्ये 7 जना सङ्क्रमितहरू स्थानीय तहले राखेको क्वारेन्टाइनमा बसेका मान्छेहरू जो भारतबाट आएका थिए उनीहरू चाहिँ भागेर घर गए। सोमबार राति उनीहरू घर गएर उनीहरूलाई हिजो मङ्गलबार राति चाहिँ उनीहरूमा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भएको छ। कतिपय मान्छेहरू अहिले क्वारेन्टाइनमा बस्न पनि नमानिरहेको अवस्था पनि छ। स्थानीय तहका प्रमुखहरूले हामी चाहिँ अब सुरक्षा दिन सकिरहेका छैनौँ, सुरक्षाबाट चाहिँ हामी सहयोग पाइरहेका छैनौँ भन्ने खालका कुराहरू पनि उठाइरहेका छन् र स्थानीय सरकारले आफैले मात्र सुरक्षा दिन सक्ने अवस्था पनि छैन भन्ने खालको कुरा पनि छ। स्वास्थ्यकर्मीले भनेको नमान्ने र घर जाने परम्परा एउटा छ भने अर्को कुरा क्वारेन्टाइनमा बसेको अवस्थामा घर परिवारका मान्छेहरू भेट्न आउने खालको परम्परा पनि रहेको छ। यसले गर्दा झन् कोरोनाको जोखिम झन् बढ्छ कि झन् देखिन्छ कि भन्ने चाहिँ देखिन्छ प्रकाश। अब जस्तो त्यो क्वारेन्टिनमा बसेका मानिसहरू चाहिँ भागेर यदि आफ्नो घर गएका छन् भने त्यहाँका स्थानीय पालिकाहरूले त्यसरी आएका मानिसहरूलाई फेरि क्वारेन्टिनमा राख्ने अथवा घरमै पुगेका छन् भने पनि त्यहाँ उनीहरूलाई अलग्गै राख्ने त्यस्तो खालको भूमिका उनीहरूले खेलिरहेका छन्। प्रकाश, अहिले क्वारेन्टाइनबाट भागेर गइसके पछाडि स्थानीय तहले तिनीहरूलाई छोपेर लिएर राख्नुपर्ने अवस्था हो र हिजो शिखर नगरपालिकाको केसमा त कुरा गर्ने हो भने उनीहरू मङ्गलबार राति कि सोमबार राति भागेको देखिन्छ भने मङ्गलबार आएर चाहिँ उनीहरूमा कोरोना सङ्क्रमण पुष्टि भएको चाहिँ देखिन्छ। अब यसरी देख्दा केही समय चाहिँ रह्यो, उनीहरू घर गएको अवस्था केही समय रह्यो, त्यो समयको अवधिमा उनीहरूलाई ल्याइएन, स्थानीय सरकारले ल्याएको अवस्था देखिँदैन र योभन्दा पहिला पनि त्यस्तो केसहरू स्थानीय तहहरूलेकोमा त्यस्तो केसहरू देखिन्छ। डोटीका स्थानीय तहहरूले त्यस्तो केस गरेको देखिन्छ। क्वारेन्टाइनमा रहेको अवस्थामा उनीहरू भागेर घर गएको र पछि चाहिँ उनीहरूलाई सङ्क्रमण भइसकेपछि होम आइसोलेसनमा वा स्थानीय तहले तयार पारेको आइसोलेसनमा ल्याउने खालको कुरा चाहिँ भइरहेको छ। तर सुरक्षा दिने हिसाबले जुन सुरक्षा गर्नुपर्ने जसरी चाहिँ उहाँहरूलाई राख्नुपर्ने हो भित्र त्यो बस्ने मान्छेले पनि मानिरहेको अवस्था छैन भने जुन निकायहरूले चाहिँ उनीहरूलाई सुरक्षित राख्नुपर्छ वा उहाँको निगरानी गर्नुपर्छ त्यो निगरानी गरिरहेको अवस्था पनि देखिँदैन। भनेपछि त्यहाँनिर पब्लिकको पनि उत्तिकै दोषी रहेको छ, स्थानीय पालिकाहरूको पनि उत्तिकै दोष रहेको छ। अब यसरी त फेरि कोरोनाको सङ्क्रमण झन् बढ्ने भयो। अब चाडबाडको मौसम छ, भारतबाट पनि नेपाल फर्कने छन्, खास गरी सुदूरपश्चिममा त अलि बढी नै फर्कने छन् किनभने त्यहाँबाट भारत जाने मानिसहरूको सङ्ख्या अलिक ठुलो रहेको छ। अनि कतिपय कुराहरू त यस्तो पनि आइरहेको छ कि सुदूरपश्चिमबाट यो बेलामा पनि भारततर्फ मानिसहरू गइरहेका छन् भने डोटीको अवस्था चाहिँ कस्तो छ? एकदम प्रकाश, यो मानिसहरूलाई रोजगारी पैसा भएन भने गाह्रो छ, बाँच्न गाह्रो छ र प्रदेश सरकारले जुन भारतमा गएका मान्छेहरूलाई पहिले नै कोरोना सङ्क्रमण
देखिनुभन्दा पहिला वा कोरोनाको कहर चल्नुभन्दा पहिला नै म भारत गएका मान्छेहरूलाई मेरो प्रदेशका मान्छेलाई म फिर्ता ल्याउँछु र आफ्नै प्रदेशमा रोजगारी दिन्छु भनेर भनेको थियो, उद्घोष गरेको थियो। त्यो अनुसार प्रदेश सरकारले काम गरेको भए त्यति प्रभावकारी भएको चाहिँ देखिँदैन र यहाँका जति पनि मानिसहरू छन् उनीहरू चाहिँ को रोजगारीको थलो नै भारत बनेको छ र बीचको समयमा जति बेला भारतमा अत्यधिक मात्रामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या देखियो र त्यो डरले गर्दा उनीहरू जसरी चाहिँ नेपाल फर्किए र पछिल्लो समय घरमा आफूले कमाएर ल्याएको पैसा सकिसके पछाडि अब पेट कसरी पाल्ने भन्ने समस्या भइसकेपछि भारत गएको देखिन्छ। डोटीबाट पनि फर्केर जानेको सङ्ख्या उत्तिकै मात्रामा छ। जति उहाँबाट जितिए त्यही मात्रामा चाहिँ अहिले भारत गएको अवस्था छ भने अझ केही मान्छेहरू अझ नेपाल फर्किरहेको, डोटी फर्किरहेको अवस्था पनि छ प्रकाश। अब जस्तो यो ओहोर दोहोर जुन बढिरहेको छ नि, जस्तो काठमाडौँबाट डोटी जाने अथवा धनगढीबाट डोटी आउने अथवा डोटीबाट काठमाडौँ अथवा अन्यत्र जाने, अब यो जुन ओहोर दोहोरसँगै त सङ्क्रमणको खतरा पनि बढ्ने भयो। त्यहाँ स्थानीय पालिकाहरूले भनौँ अथवा जिल्लाले नै भनौँ, कस्तो खालको रणनीति यो खुलापनसँगै नियन्त्रण गर्नको लागि कस्तो रणनीति अप्नाएका छन् त्यहाँ? त्यही प्रकाश, अहिलेको अवस्थालाई हेर्ने हो भने अहिले जुन बेला नेपालमा पहिलोचोटि लकडाउन गरियो त्यो अवस्था र अहिलेको अवस्था हेर्ने हो भने अहिले एकदम जर्जरपूर्ण अवस्था छ। नेपालमा 2 जना मानिस सङ्क्रमित हुँदा लकडाउन भएको थियो भने अहिले लाखौँको सङ्ख्यामा सङ्क्रमित देखिसकेको छ। अब नेपालीहरूको मान चाड जस्तै तिहार घर आँगनमा पुगेको छ। त्यो भएपछि बाहिर गएका मानिसहरू जो पनि घरभन्दा बाहिर थिए उनीहरू घर फर्कने क्रम रहन्छ। डोटी जिल्लाका धेरै मानिसहरू, धेरै युवाहरू चाहिँ पढाइका सिलसिलामा डोटीभन्दा बाहिर चाहिँ बसेको देखिन्छ। जस्तै प्रदेशको राजधानी रहेको धनगढी र काठमाडौँ, नेपालगञ्ज, सुर्खेततिर चाहिँ बसेको देखिन्छ। उहाँहरू अब फर्कने क्रम रहन्छ र यो फर्कने क्रम जारी रह्यो भने केही दिन अगाडिमा त सरकारले गाडीमा 100% मान्छे राख्नुहोस् न भनेर चाहिँ भनेको अवस्थामा त्यो निश्चित रूपमा उनीहरू फर्किने देखिन्छ। फर्केपछि क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हो। अब बिदाको समय चाहिँ केही कम हुन्छ। अहिले सरकारले फीस कटौती गरेको छ। त्यो बिदाका दिन केही कम हुने भए पनि उनीहरू आइसोलेसनमा बस्ने क्वारेन्टाइनमा बस्ने सम्भावना धेरै कम देखिन्छ प्रकाश। त्यो हो भने निश्चित रूपमा पनि समुदायमा सङ्क्रमण जसरी सोचिएको छ, जसरी नियन्त्रण गरौँला भनेर चाहिँ स्थानीय सरकारले वा स्थानीय अधिकारीहरूले चाहिँ योजना बनाएका छन्, त्यो योजनाले काम गर्दैन कि भन्ने आशंका चाहिँ देखिन्छ प्रकाश। रोजनजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रोजेन्द्र जोशी र डोटीबाट हामी कुराकानी गर्दै थियौँ र सबैतिर एकै खालको माहौल देखिन्छ कि अब कोरोनाको सङ्क्रमण छ, सन्तास छ, कोरोना बढिरहेको छ, मृत्युदर पनि बढिरहेको छ, तर रोक्ने के गरे त्यसतर्फ चाहिँ सोचिएको छैन र रोक्ने के गरे भन्ने कार्यान्वयनमा पनि लगिएको छैन। केवल जो मानिसहरू आशंकित छन्, जो मानिसहरूलाई आफ्नो स्वास्थ्यको बारेमा आशंका छ, तिनीहरूले परीक्षण गराइरहेका छन् र त्यसरी परीक्षण गराइरहेका व्यक्तिहरूलाई नै कसैलाई सङ्क्रमण देखिएको छ, कसैलाई देखिएको छैन। तर अहिले डोटीकै पछिल्लो कुरा गर्दा काठमाडौँबाट डोटी पुगेका मानिसहरूमा सङ्क्रमण देखिएको छ। जो मानिसहरू क्वारेन्टिनमा बसेका थिए उनीहरू भागेर गए र तिनीहरू भागेर गएको भोलिपल्ट उनीहरूको पोजिटिभ रिपोर्ट आएको छ। यस्तो खालको परिस्थिति रहेको छ र एउटा बसमा 100% मानिसहरू चलाउन मिल्ने भन्ने सरकारको अर्को निर्णयले त फेरि झन् अर्को समस्या ल्याइदिएको छ। अब सङ्क्रमणबाट जोगिने कसरी, दूरी कसरी कायम गर्ने, दूरी कायम गरौँ भन्ने सरकारको सन्देश केवल सन्देशमा मात्रै, कागजमा मात्रै सीमित रहेको देख्न सकिन्छ। यसले कतै अहिले हामी समुदायमा सङ्क्रमण भयो भनिरहेका छौँ, समुदायभन्दा पर आम समुदायमा सर्ने त होइन, यो डर त्यहाँनिर पैदा भएको छ। यसलाई कसरी नियन्त्रण गर्ने तत्काल सोच्न थालिएन भने भोलि यसले अर्को नराम्रो नतिजा पनि ल्याइदिन सक्नेछ। अहिलेको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।